हुनुपर्ने त फिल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 ि होइन र? भएन जिन्दगी त्यस्तो, भएन जिन्दगी त्यस्तो किन भएन त? तिमी भित्रको ईश्वर सधैँको लागि बिदा हुन्छ। यो भन्दा ठुलो घाटा केही होला जीवनमा? यो भन्दा ठुलो घाटा केही होला? म भित्रको ईश्वरलाई मैले मार्दिने। त्यो फेमिनिन पार्टलाई जिन्दगीभर दबाए, परिणाम के भयो थाहा छ? परिणाम यो पीडा र दर्द बिर्सनको लागि उनले रक्सी पिएर मरे। दौर मनुष्य यानी मन जहिले पनि कुडिरहने। कहिले नेगेटिभ विचार आएर कुडिन्छ मन, कहिले बोर भएर कुडिन्छ मन, कहिले कन्फ्युज्ड भएर कुडिन्छ मन। यो मन कुनै न कुनै बहानामा कुडिरहन्छ मान्छेको। त्यो कुडिरहनुलाई दौर मनुष्य भनिन्छ। अनि यस्तो दौर मनुष्य यदि हामीमा हाबी भइदियो भने हामी परमात्मातिर, ईश्वरतिर, ज्ञानतिर, मुक्तितिर कहिले पनि पुग्दैन। अब यहाँ बुझि नसक्नु कुरा के छ त भन्नाले, धन नभएर, पद नभएर, गाह्रो भएर, जीवनमा शिक्षा नभएर, गरिबी भएर मन चाहिँ कुडिरहनु बुझ्छौँ हामीहरू, त्यसलाई समाधान पनि खोज्न सक्छौँ। तर मान्छेको समस्या के हो त भन्नाले, उसँग सबै छ, मेरो दुश्मन मेरो मन, गल्ती कहाँ भएको भन्नुपर्ने अवस्था छ। जति पनि कुराहरू छन् उसँग, नभएको कुरा खोज्ने लिस्ट पनि छ। खोजिसकेका कुराले उसलाई सुख दिन पाएको छैन, अब नभएका कुरा फेरि खोज्ने लिस्ट छ। क्यान यु इमेजिन इट? यो किन हुन्छ त? जे गर्दा पनि दुःख दुःख दुःख, जे गर्दा पनि मन कुडिन्छ किन? यो कुरालाई बुझ्नुपर्छ। यसलाई बुझाउनको लागि अलिकति युङ्गियन साइकोलोजीको कुरा उब्काउन चाहन्छु। कार्ल गुस्टाव जुङले एउटा कन्सेप्ट अगाडि सारेका छन्। त्यो कन्सेप्ट अनुसार हामी सारा मान्छेहरू आमाको गर्भमा छँदा हामी केटा वा केटी, यो दुवै ब्रेन विकास भइसकेपछि केटा वा केटीको दुवै गुण ब्रेनमा विकास हुन्छ। तर केही समयपछि अब लिङ्ग निर्धारित हुन्छ। त्यो भनेको केटा बन्ने कि केटी बन्ने। याद राख्नुहोस् यो कुरा, केटा वा केटी शरीर बन्न अगाडि मस्तिष्क बनिसकेको हुन्छ। लिङ्ग पछि बन्छ, दिमाग पहिला बन्छ। दिमाग बनिसकेपछि त्यो केटा दिमाग केटी दिमाग दुवै हुन्छ त्यसमा। अब केटा दिमाग भनेको के हो त भन्नाले, केटाहरू बढी लजिकल, बढी इन्टेलेक्चुअल, बढी हिसाब किताब लगाउने खालको, बढी आक्रामक, बढी तर्क गर्ने खालको, यो गुणलाई केटा गुण भनियो, म्यास्कुलिन गुण। अनि महिलाहरूको गुण के त भने सौन्दर्य, केयरिङ, लभिङ, माया, प्रेम, करुणा, यो महिलाको गुण भयो। र यो महिलाको गुण र पुरुषको गुण, यो दुवै गुण मान्छे जन्मन अगाडि बरोबर हुन्छ। त्यसकारण सुरुमा जन्मिँदा हामी उभय पुंसक भएर जन्मिन्छौँ। उभय पुंसक भनेको हामी केटा पनि हौँ, हाम्रो मस्तिष्क केटी पनि हुन्छ सुरुमा। तर पछि जब लिङ्ग निर्धारित हुन्छ, अब शरीर कि केटा बनेर निस्कन्छ कि केटी बनेर निस्कन्छ, राइट? कि केटी बनेर कि केटा बनेर निस्कन्छ। अनि केटी वा केटा भएर निस्किसकेपछि पनि मस्तिष्कले धोका दिँदैन, किनकि मस्तिष्कमा केटा पनि छ, मस्तिष्कमा केटी पनि छ। यो कुरालाई शास्त्रीय रूपमा छाङ्ग बुझ्ने हो भने अर्धनारेश्वरको कल्पना बुझ्नुहोस्। अर्धनारेश्वरमा महादेव र पार्वती आधा उदी देखाएको छ एउटै सत्तामा, अस्तित्वमा। त्यो अर्धनारेश्वर हामी सबैको यथार्थ हो, सच्चाइ हो। हामी सबै अर्धनारेश्वर हौँ, आधा महिला आधा पुरुष। यो अहिले पनि हामी आधा महिला आधा पुरुष नै हौँ, तर हाम्रो लिङ्गले धोका दिइसक्यो। त्यो भनेको के त? हामी कोही केटा भयौँ, कोही केटी भयौँ।
तर दिमागमा अहिले पनि केटी भाग छ केटाको र केटा भाग छ केटीको। अब समाजमा जन्मिसकेपछि हाम्रो समाजले अब हामीलाई के गर्छ त भने, तिमी केटी हौ, तिम्रो काम यो गर्ने यो नगर्ने, तिमीले यसो भन्नु हुने नहुने। जस्तै केटीहरू हाँस्नु हुँदैन ठुलो स्वरमा, केटीहरू कुद्नु हुँदैन, हो, केटीहरू यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, त्यस्तै केटाहरू यस्तै हुनुपर्छ यस्तो हुनु हुँदैन। यसरी समाजले हामीलाई हजार कुरा पिलाउन थाल्छ। त्यसले के हुन्छ, मेरो एक साइड डेभलप हुन्छ तर अर्को साइड मर्न थाल्छ भित्र, त्यो अर्को साइड पीडित हुन थाल्छ। जस्तै मेरो यो विकासानन्द भन्ने मान्छेको शरीर त केटा शरीर छ, तर त्यो विकासानन्द भन्ने मान्छेको खोपडीभित्र केटी छ क्या, त्यो भनेको महिला साइड छ। त्यसलाई युङले दिएको नाम एनिमस। केटा साइडलाई एनिमा र केटी साइडलाई एनिमस। त्यो दुवै हुन्छ, एनिमा र एनिमस दुवै हुन्छ दिमागमा। तर समाजमा हामीलाई बच्चैदेखि सिकाउँदा अर्को पार्टलाई एक्सप्रेसन गर्न दिँदैन। अर्को पार्टलाई याद राख्नुहोस् यो कुरा, अर्को पार्ट भनेको यो विकासानन्दको शरीर के छ, पुरुषको शरीर छ, केटाको शरीर छ। त्यसकारण विकासानन्दले केटी स्वभावलाई, त्यो करुणालाई, त्यो सफ्टनेसलाई, त्यो केयरिङलाई, लभिङलाई, विपिङलाई बढी प्रकट गर्यो भने यो केटी भयो भनिदिन्छ, राइट। अनि त्यस्तै कुनै केटी शरीर लिएर जन्मेकाहरूले साहस गर्यो, तर्क गर्यो, अगाडि बढ्यो भने चाहिँ यो मान्छे केटा जस्तो भयो, टम बोय भन्ने शब्दै छ क्या त्यसलाई टम बोय भनेर चाहिँ जिस्काइदिन्छ। अनि यसरी समाजबाट तिरस्कृत भएपछि, समाजबाट बहिष्कृत भएपछि सबै मान्छेले के गर्छ त भन्नाले आफ्नो अर्को साइडलाई दबाउन बाध्य हुन्छ। किनकि दबाएन भने समाजले अरूले के भन्ला, सबसे बडा रोग क्या कहेंगे लोग। सुन्नु भएको होला, सबसे बडा रोग क्या कहेंगे लोग। यो हो मान्छेको इतिहास भरिको हजारौं वर्ष पुरानो क्यान्सर ठुलो कुरा होइन, डिप्रेसन ठुलो रोग होइन, त्यो भन्दा पनि ठुलो रोग हो सबसे बडा रोग क्या कहेंगे लोग। यो क्या कहेंगे लोग, यो रोग भित्र फँसिसकेका मान्छे जिन्दगी भर आफूलाई पेलेर बाँच्छ, किनकि उनको आफ्नो अर्को पार्ट, अर्को साइड उसले विकासै गर्न सक्दैन। यो क्यान्सर भन्दा पनि खतरा छ, यो एड्स भन्दा पनि खतरा छ, यो कोरोना भन्दा पनि खतरा छ। किनकि अरू रोगको उपचार हुन्छ, अस्पताल हुन्छ, डाक्टर हुन्छ, औषधि हुन्छ। सबसे बडा रोग क्या कहेंगे लोग को औषधि न उपचार न डाक्टर न साक्टर। जिन्दगी ट्र्याक्टर जस्तै ग्यार ग्यार फेलिलिलिलिलिलिलि जानुपर्ने गाडी ट्र्याक्टर जस्तै ग्यार काम त गरिरहेको छ, ट्र्याक्टरले पनि त काम गर्छ, तर बडा इरिटेटका साथ काम गर्छ। जिन्दगी पनि त्यस्तै चलिरहेछ, लोग्ने छ, स्वास्नी छ, सबै कुरा छ, तर चल्ने त चलेछ ट्र्याक्टर, हुनुपर्ने त फिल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 ि होइन र। भएन जिन्दगी त्यस्तो, किन भएन त? किन भएन त्यस्तो जिन्दगी? वाइ नट? किनभने समाजले हामीलाई सुरुदेखि नै के बनाइदियो त भने बेवकुफ बनाइदियो, बेवकुफ। एउटा जुन पार्ट छ त्यो पार्टलाई एक्सप्रेसन गर्न नदिने। हामी सबैले एकचोटि सोचौँ त, यो केटा शरीरहरूले सोचौँ त, तपाईमा के स्त्री गुणहरू बेला बेला आउन खोज्छ, केटाहरूले रुनै छोडिदिन्छ, रुँदैन केटा। म सानो छँदा भन्थेँ, मेरी आमा जहिले पनि रोएको देख्थेँ, अनि मैले सोध्थेँ आमालाई, आमा बाबा किन रुनुहुन्न? किनकि बाउ रोएको मैले जिन्दगी देखेँ। Can you imagine it? यसको मतलब के उनी रुन नसक्ने हो र? के उनमा चाहिँ आँसुको ग्ल्यान्ड हुँदैन? किन नहुनु? तर उनलाई समाजले के सिकाइदिएको छ भन्नाले रुनु भनेको केटीहरूको काम, राइट? त्यसकारण रुँदैन उनीहरु। अनि त्यो पार्टलाई दबाउने, अब मेरै बाउको कुरा गर्दा मेरो बुवाले फेमिनिन पार्ट, त्यो फेमिनिन पार्टलाई जिन्दगी भर दबाए।
परिणाम के भयो थाहा छ? परिणाम यो पीडा र दर्द बिर्सनको लागि उनले रक्सी पिएर मरे। Can you imagine it? त्यसकारण हामीले बुझ्नुपर्ने कुरा यो फेमिनिन पार्ट, यो मेस्कुलिन पार्ट, यो दुवै पार्ट मान्छेमा बरोबर हुन्छ। एउटा शरीर लिएर जन्मेपछि अर्को एस्पेक्टलाई समाजले दमन गर्न, रोक्न, किनकि त्यो खुलाइदियो भने चाहिँ प्रश्न गर्छ। त्यसकारण हामी डराउँछौँ अरूले के भन्ला। याद राख्नुस्, अपराध गर्ने बेलामा सोच्नुपर्छ अरूले के भन्ला। यो अपराध होइन, आफूलाई प्रकट गर्नु अपराध होइन। याद, अरूलाई दुःख दिनु हुँदैन। दुई कुरा, अपराध गर्नु हुँदैन, कानुनी अपराध गर्नु हुँदैन। यो त पक्का हो। कानुनी अपराध गर्न पाइँदैन। कुनै देशको नागरिक भएपछि उसको कर्तव्य कानुनी अपराध गर्न उसले पाउँदैन। यो नगर्नुस्, गर्न मिल्दैन। र अर्को कुरा, अरूलाई दुःख दिन पाउँदैन, अरूलाई पेल्न पाउँदैन, अरूलाई दुःख दिन पाउँदैन। यसबाट पाप लाग्छ। कानुनी अपराध गर्यो भने जेल जान्छ, राइट? अनि अरूलाई दुःख दियो भने पाप लाग्छ। त्यो पापले पनि तपाईको मनलाई पीडा दिन्छ। त्यसकारण पाप र अपराध गर्न पाइँदैन। तर मेरो मलाई एक्सप्रेसन दिने त्यो चाहिँ पाइन्छ। हो, तपाईको समाजले के भन्ला त हो नै, समाजले तपाईलाई निको नमान्न सक्ला, तर तपाईले आफूलाई दमन गर्यो भने जिउँदै जल्नुहुन्छ। तपाईँ जिउँदै जिन्दगी भर जलेर बाँच्नु पर्ने हुन्छ। त्यसैको परिणाम रक्सी, जाँड, चुरोट, आत्महत्या, झगडा, वैमनस्यता, पोर्नोग्राफीको एडिक्सन, वेश्यावृत्ति, यी सारा कुराहरू प्रकारान्तरमा जुन विकृतिको रूपमा समाजमा फैलिन्छ। त्यो के त भन्नाले मान्छे आफूलाई जस्ताको तस्तै प्रकट गर्न पाइँदैन समाजमा, राइट? सो त्यसैले अब तपाईँ हाम्रो कर्तव्य के त, त्यो कर्तव्य के त, यो कुरामा म आउँछु। तर अहिलेलाई के बुझौँ त भन्नाले त्यसपछि हामी जन्मिसकेपछि 6 वर्ष पछाडिदेखि अलिअलि बुझ्न थाल्छौँ। समाजले हामीलाई धेरै बुझाउँछ। हम बच्चों के आंखों पर झांकते हैं, बच्चे हमारे आंखों पर झांकते हैं। हम बच्चों के आंखों पर झांकते हैं, बच्चे हमारे आंखों पर झांकते हैं, और हमारे आंखों को झांकते झांकते बच्चों के आंखों में भी कांटे उगने लगते हैं। हमारी आंखों पर झांकते झांकते बच्चों के आंखों में भी कांटे उगने लगते हैं। तब हम कहते हैं मेरा बच्चा बड़ा हो गया, ही बड़ा हो गया, खत्म हो गया। हामीले त्यही सिकाउने होइन छोराछोरीलाई, त्यही सिकाउने होइन। यो सारा जिन्दगी भर आफूले गरेको बदमाशी, बेइमानी, आफूलाई पेलेको यो सारा कुरालाई संस्कृतिको नाउँमा, यो सारा कुरालाई विरासतको नाउँमा बाबु यसो गर्नु हुँदैन छोरा गरेर बाबुआमाले सिकाउने होइन। नो यार, जगाउनुस् आत्मालाई, नो भन्ने ताकत राख्नुस्। नत्र भने म सिद्धिन लागे, मेरा बाबाआमा सिद्धिसके, म सिद्धिन लागे, मेरा छोराछोरी सिद्धिने क्यूमा बसिसके। कि म यो हेर्नको लागि संसारमा आएको, कि म यस्तो कुरूप चीज हेर्नको लागि संसारमा आएको? छातीमा हात राखेर सोच्नुस् त। बिस्तारै विकासानन्द इमोसनल धेरै हुनुहुँदैन क्या। त्यसकारण यो कुरा बुझ्नुस्। अनि त्यसपछि हामी कसरी बाँच्छौँ त भन्नाले आफ्नो एक साइडलाई छोपेर मुकुण्ड लगाउँछौँ। त्यसलाई पर्सोना भनिन्छ। पर्सोना भनेको मुकुण्डो। अनि यो मुकुण्डो लगाउँदा लगाउँदा कहिले बाउको मुकुण्डो लगाउँछौँ, कहिले हाकिमको मुकुण्डो लगाउँछौँ, हो कहिले नोकरको मुकुण्डो लगाउँछौँ। यानी मेरो वास्तविक साइड, एक साइडलाई विकास हुन दिँदैन समाजले। त्यसपछि मैले बाँच्नको लागि मुकुण्डो लगाउनु पर्ने हुन्छ समाजसँग एडजस्ट हुनको लागि। म भित्र के छु, खत्तम चीज पनि छ, कमजोरी पनि छ, खुबी पनि छ, सबैलाई दबाएर एउटा मुकुण्डो लगाएर बस्छु। किन इमेजिन, यो राष्ट्रपति बन्नु भन्नु, यो प्रधानमन्त्री बन्नु भन्नु, यो लोग्ने बन्नु भन्नु, यो स्वास्नी बन्नु भन्नु, यो छोरा बन्नु भन्नु, यो छोरी बन्नु भन्नु, यो अरे यार मान्छे बाहेक कुनै समाजमा देख्नु भएको छ?
कुकुरको राष्ट्रपति हुन्छ, कुकुरको प्रधानमन्त्री हुन्छ। हामीलाई त मुकुण्डोमाथि मुकुण्डो लगाएर बाँच्नु बाध्य पार्यो मानव समाज। त्यसकारण लुटेरा यहाँको जमाना रहेछ। यो हाम्रो गीत छ नि, कहानी सबैको छ एउटै यहाँको, व्यथामै डुबेको कथा सबैको। यही हो यो गीतको सन्देश, बुझ्नुस्। अनि हामी मुकुण्डोमाथि मुकुण्डो, अनि त्यो मुकुण्डो लगाउँदा लगाउँदा मलाई भ्रम के हुन्छ, जस्तै म आमाको मुकुण्डो लगाएर बाँच्नुपर्छ छोराछोरीको अगाडि, बाउको मुकुण्डो लगाएर बाँच्नुपर्छ, राष्ट्रपतिको, प्रधानमन्त्रीको, त्यो मुकुण्डो नै म भन्ने भ्रम पर्छ कि। अनि म मरिए नि मुकुण्डो निकाल्न चाहन्छु। ए आमालाई त्यस्तो भन्ने, बाउलाई त्यस्तो भन्ने, ल हेर्नुहोस् त म बाउ नै होइन, त्यो त मेरो मुकुण्डो हो क्या। हो, बाउ हुनु मेरो एउटा पार्ट हो, त्यसमा शङ्का छैन। म राष्ट्रपति हुनु एउटा पार्ट हो, त्यसमा पनि शङ्का छैन। म पुलिस हुनु एउटा पार्ट हो। म जे मुकुण्डो लगाउँछु त्यो त मेरो एउटा पार्ट न हो। त्यो पार्टलाई, त्यो मुकुण्डोलाई नै म ठानेपछि अनि त्यहाँबाट सारा अर्को प्रब्लम सुरु हुन्छ। बाउलाई त्यस्तो भन्न पाइन्छ छोरा भएर, छोरी भएर? लोग्नेलाई त्यस्तो भन्ने, लोग्नेको मुकुण्डोलाई बडा पीडा हुन्छ। स्वास्नीको मुकुण्डोलाई, स्वास्नीको मुकुण्डो लगाएर बसेको छ, उसलाई त भ्रम के छ, म स्वास्नी त लोग्ने। ओहो, मुकुण्डो माथि मुकुण्डो चढाउँदै आफ्नो अनुहार त कहिले हरायो थाहा छैन, हामी मात्र मुकुण्डो बाँकी रह्यो। Can you imagine it? So, अनि पतञ्जलिले भन्नुभएको कुरा दौर मनुष्य भनेको त्यही हो। अनि मनमा सफल भए पनि पोल्ने, असफल भए पनि पोल्ने, बिहे गरे पनि पोल्ने, नगरे पनि पोल्ने, जे गर्दा पनि सन्तुष्टै छैन। 25% दुनियाँको मान्छे त खुस्किसकेको छ डिप्रेसन, फ्रस्ट्रेसनबाट। 25% क्यूमा बसिसकेको छ। क्यान यु इमेजिन इट? किन त भन्नाले हामी फाउन्डेसनमै गलत गरेर बाँचेका। हाम्रो समाज हमें माँ के दूध के साथ झूठ पिलाएगा। Can you imagine it? अनि दौर मनुष्य जन्मिँदैन। अनि समाजले किन गरेको होला त? सायद तपाईको यो प्रश्न होला। त्यो हाम्रा चाहिँ, हामी त गर्वसाथ भन्छौं नि, हाम्रा पुस्ताहरू, हाम्रा पुर्खाहरूले आर्जेको कुरा, यी आर्जेको कुरा याद राख्नुस्। त्यो पुर्खाहरूले आर्जेको कुरा उनीहरूलाई काम लाग्छ, हामीलाई लाग्दैन। याद राख्नुस्। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामी सारा कुरा प्राप्त गर्दा पनि पीडित, नगर्दा पनि पीडित। सफल मान्छेले पनि आत्महत्या गरेको देख्छौं, असफल मान्छेले पनि गरेको देख्छौं, राइट? धनीले पनि आत्महत्या गरेको देख्छौं, नगर्ने पनि, बौलाका सबै देख्छौं। किन त? हाम्रो जगमा नै गल्ती भएको छ, फाउन्डेसनमा गल्ती भएको छ। हामीलाई सुरुदेखि नै गलत गलत प्रणालीबाट हुर्काइदियो। अनि त्यो हुर्काएको कुरा फेरि हामी आफ्ना छोराछोरीलाई विरासतको रूपमा बिराउँदैछ। त्यसैले यो मुकुण्डो लगाउने जुन पारा छ हाम्रो, त्यो मुकुण्डोको कारणले अरूले के भन्ला, किनकि मसँग एउटा मुकुण्डो छ। त्यो मुकुण्डोको विपरीत कुरा त जान्नु भएन मैले। किन इमेजिन? त्यही हो पतञ्जलिको कुरा। के हो त भने दौर मनुष्य भनेको यही हो। यस्तो दौर मनुष्य जे गर्दा पनि मन कुडिने कारण चाहिँ पतञ्जलिले त्यहाँ खुलाउनु भएन, तर त्यसलाई नाम दिनुभयो दौर मनुष्य। यही दौर मनुष्य जे गर्दा पनि मन शान्त छैन, जे गर्दा पनि मन सन्तुष्ट छैन, जे गर्दा पनि मन खुसी छैन। क्यान यु इमेजिन? अनि मन खुसी भएन भने के घाटा पर्छ त भन्नाले तिम्रो भित्रको परमात्मा सधैँको लागि बिदा हुन्छ, तिमी भित्रको ईश्वर सधैँको लागि बिदा हुन्छ। यो भन्दा ठुलो घाटा केही होला जीवनमा? यो भन्दा ठुलो घाटा केही होला? म भित्रको ईश्वरलाई मैले मार्दिने। यो दुःख पाल्नुको कारण के? छोराछोरी हुर्काए, संसारका सम्मान इज्जतका कुराहरू ख्याल राख्दै मुसा जस्तै लुकी लुकी बाँचे। अनि केका लागि त भन्नाले डोन्ट नो, अन्ततः आफै भित्रको ईश्वरलाई सिद्ध्याउनको लागि मात्रै, आफू भित्रको ईश्वरलाई मार्नको लागि मात्रै। द्याट्स अल। त्यसैले पतञ्जलिले भन्नुभएको छ दौर मनुष्य, यो दौर मनुष्य भयो भने तिमीले योग प्राप्त गर्दैनौ, ईश्वर प्राप्त गर्दैनौ, तिमी आफूलाई चिन्दैनौ। त्यसकारण दौर मनुष्य साधनाको बाधा हो। त्यसलाई साइकोलोजिस्ट कार्ल गुस्टाफ जुङले के नाम दिए त भन्नाले इन्डिभिजुएसन। अनि त्यस्ता अरू साइकोलोजिस्टले अरू नाम दिएका छन्, इन्डिभिजुएसन,
भनेको म इन्डिभिजुअल हुनु पर्यो क्या। इन्डिभिजुएसन भनेको मेरो अर्को लुकेको पार्टलाई मैले एक्सेप्ट गर्नु पर्यो। जसरी मेरो एउटा स्याडो साइडलाई मैले स्वीकार गर्नुपर्छ, नेगेटिभ साइडलाई, त्यस्तै मेरो अर्को पार्ट, यो नेगेटिभ नहुन सक्छ, केटा पार्ट, केटी पार्ट र मेरा फिलिङ्स, मेरा भावनाहरू हो, त्यसलाई चाहिँ मैले ससम्मान चाहिँ स्वीकार गर्नु र त्यस अनुरूप मैले बाँच्न सक्यौँ भने म अनि होल बन्छु, कम्प्लिट बन्छौँ। तपाईँले इन याङ देख्नु भएको होला नि, इन याङ, जसमा चाहिँ कालो घेराभित्र सेतो हुन्छ, सेतो घेराभित्र कालो हुन्छ, त्यो हो कम्प्लिसन। त्यसकारण पर्फेक्ट लाइफ खोज्ने मान्छेहरू डिप्रेसन भएर मर्छन्, एङ्जाइटीको शिकार हुन्छन्। त्यसलाई इङ्ग्लिसमा पर्फेक्सनिजम भनिन्छ नि। यो पर्फेक्सनिजम भन्ने पनि मानसिक समस्या हो। यो यस्तै हुनुपर्छ, पर्फेक्टै हुनुपर्छ, मेरो अनुहार चटक्क हुनुपर्छ, यहाँ फोटो हुनु हुँदैन, यहाँ कोठी हुनु हुँदैन, यहाँ यस्तो हुँदैन, उस्तै हुनु हुँदैन। द्याट इज द पर्फेक्सनिजम। स्वीकार गर यार, तिमी जस्तो छौ त्यस्तै। त्यो पर्फेक्सनिजममा गयो भने मान्छे खुस्किन्छ। त्यसकारण पर्फेक्सनिजम डज नट एक्जिस्ट। कोही पनि आजसम्म कोही पनि पर्फेक्ट भएको छैन, हुँदैन पछि पनि। तर होल हुनुपर्छ। होल भनेको मेरो दबिएका लुकिएका पार्टहरूलाई मैले एक्सेप्ट गर्न सक्यौँ भने देन आई एम वाउ ग्रेट लिभर। जिन्दगी भर बोकेको भारी आज बिसाइदिए यार। जिन्दगी भर यो दिमागभरि बोकेको भारी, दिलभरि बोकेको भारी आज बिसाइदिए। द्याट इज इन्डिभिजुएसन, द्याट इज सेल्फ एक्चुअलाइजेसन। अब्राहम मास्लो अर्को साइकोलोजिस्ट, उनले दिएको शब्द सेल्फ एक्चुअलाइजेसन। यो हो जिन्दगीको उद्देश्य साइकोलोजिस्ट अनुसार। इन्डिभिजुएसन र सेल्फ एक्चुअलाइजेसन, अध्यात्ममा कुरा फरक छ। तिमी भित्रको ईश्वरलाई जान्नु नै पूर्णता हो, किनकि ऊ पूर्ण छ। ओम पूर्णमद पूर्णमिदम, हेर्नुहोस् है मन्त्र, परमात्मा पूर्ण हुनुहुन्छ, पूर्णमिदम यो पनि पूर्ण छ। ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते, पूर्णात् पूर्णमुदच्यते पूर्णमेवावशिष्यते। त्यो पूर्ण ईश्वर पूर्ण हुनुहुन्छ, परमात्मा। त्यो पूर्णताबाट यो निस्केको कारणले यो पनि पूर्ण छ। किनकि पूर्णमा पूर्ण घटाउँदा पनि पूर्णै हुन्छ। जसरी शून्यमा शून्य घटाउँदा शून्यै हुन्छ, त्यस्तै परमात्मा पूर्ण हुनुहुन्छ। त्यो परमात्माबाट घटाएर आएका हामीहरू पनि पूर्णै हौँ। तर जिन्दगीभर हामी दुःख र दौर्मनस्यलाई किनी समाजले आफूलाई जोगाउने बहानामा, समाजले आफूलाई बचाउने बहानामा हामी भित्रका सारा ईश्वरलाई सिद्ध्याइदिन्छौँ। अनि यो ईश्वरलाई सिद्ध्याएको उपलक्ष्यमा बाहिर मन्दिर बनाउँछौँ, मस्जिद बनाउँछौँ, पूजा पाठ प्रार्थना सारा तामझाम हो। यो हो मकुण्डो के, यो हो मकुण्डो। हामी धार्मिक बनेर मन्दिरमा गइरहेका हुन्छौँ, मस्जिदमा गइरहेका हुन्छौँ, चर्चमा गइरहेका हुन्छौँ, गुरुद्वारामा गइरहेका हुन्छौँ। तर आफूभित्रको भगवानलाई ठिचेर कुल्चेर मारेर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो मानिसको काँधमा चढी, कुन देवपुरीमा चढी।